छ दिशा सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी मकवानपुर जिल्लाको एउटा सहकारी संस्थाको क्रियाकलापमा पूर्ण रूपमा केन्द्रित रहनेछौँ। दर्शक महानुभावहरू, एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मूल आदर्श हो। यिनै आदर्शलाई आत्मसात गर्दै सदस्यको आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थामा उल्लेख्य परिवर्तन ल्याउन सफल सहकारी संस्थाका क्रियाकलापलाई महत्वका साथ कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। यसैको निरन्तरता स्वरूप यस पटक हामी मकवानपुर जिल्लाको थाहा नगरपालिकामा रहेको पालुङ बहुउद्देश्य सहकारी संस्थाका क्रियाकलापलाई प्रस्तुत गर्दैछौं आजको संस्था चिनारीमा। मकवानपुर जिल्लाको उत्तरी क्षेत्रका यी पहाड़ी भौगोलिक अवस्थिति त्रिभुवन राजपथसँग गाँसिएको पालुङ तथा यसका आसपासका स्थलहरू विभिन्न धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रको रूपमा प्रसिद्ध रहेको त छ नै। यसको अर्को महत्वपूर्ण पक्षको रूपमा लिन सकिन्छ यहाँको कृषि क्षेत्रको विकासलाई। उर्वर जमिन, खेतीपातीको लागि उपयुक्त हावापानी साथै यहाँका मेहनती लगनशील कृषकहरूको सक्रियताले सिर्जित गहरा काल्ना तथा खेती योग्य फाँटहरू प्राय सधैँ हराभरा र समृद्ध देख्न सकिन्छ। राजधानीबाट करिब 65 किलोमिटरको दूरीमा रहेको यो पालुङ तथा आसपासका क्षेत्रमा उत्पादित मुख्य रूपमा तरकारी लगायत अन्य कृषिजन्य उत्पादनले काठमाडौँको मागको आपूर्तिमा महत्वपूर्ण हिस्सा ओगटेको छ। राजधानीलाई तराईसँग जोड्ने निकै पुरानो मार्गको रूपमा रहेको यो त्रिभुवन राजपथमा अहिले पनि सवारी साधनको ओहोर दोहोर देख्न सकिन्छ। यसै कारण पनि राजमार्ग क्षेत्रमा व्यापारिक क्रियाकलाप बढ़िरहेको पाइन्छ। हालै मात्र पालुङ लगायत 3वटा गाउँ विकास समितिलाई थाहा नगरपालिकाको रूपमा घोषणा गरिनुले पनि यहाँ देखिएको जनचाप र विकासलाई पुष्टि गरेको छ। विकासका अनेकौं सम्भावना रहेको यो क्षेत्रमा स्थानीयको आवश्यकताको पहिचान गर्दै सबैको लागि एक र एकको लागि सबै भन्ने सहकारीको मूल भावनामा सबैलाई आबद्ध गराई विक्रम सम्वत 2056 सालमा विधिवत दर्ता भई क्रियाशील रहेको पालुङ बहुउद्देश्य सहकारी संस्था हो। यो सहकारीकै माध्यमबाट सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्न सकिने भन्ने अग्रजको भनाइलाई आत्मसात गरेर नै सहकारी संस्थाको शुरूआत गरिएको भनाइ पाइन्छ। सहकारी आन्दोलन मार्फत आर्थिक उन्नति गर्न सकिन्छ, सामाजिक परिवर्तन हुन सक्छ, नेतृत्वको विकास हुन सक्छ। ती कुरा हेरेर नै हामीले त्यो चोइस गरेका हौं कि सहकारी मार्फत यो क्षेत्रको विकास हुन सक्छ भनेर अग्रजहरूले दिनुभएको मार्गनिर्देशन नै सहकारी खोल्नुको मुख्य कारण चाहिँ त्यो हो। स्थानीयको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहकारी एउटा बलियो माध्यम बन्न सक्ने अग्रजको भनाइलाई आत्मसात गर्दै
सहकारी संस्थाले पनि समाजका सबै वर्गलाई समेटेर उनीहरूको एकीकृत विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खास गरी आर्थिक विकास, सामाजिक चेतना, नेतृत्व विकास र महिला सशक्तिकरण जस्ता कार्यहरूमा राम्रो उपलब्धि मिलेको भन्ने भनाइ पनि रहेको छ। यसले आर्थिक उपलब्धि गर्यो। नम्बर 1, छरिएर रहेको रकमलाई हामीले एकत्रित गरेर सहकारीको मालामा उन्न सक्यौं। त्यो हाम्रो आर्थिक उपलब्धि सबैभन्दा महत्वपूर्ण। सामाजिक उपलब्धि अर्को छ। सामाजिक उपलब्धिले यहाँको तमाम मान्छेहरूलाई सामाजिक हिसाबले चाहिँ हामीले कसरी विकास गर्ने, सामाजिक चेतनाको कुरा कसरी फैलाउने, समाजको विकास के गरे हुन्छ, आर्थिक सामाजिक कुराहरू हामीले त्यहाँ लान सक्यौं। सहकारीका सदस्यहरूले गरेका व्यापारिक तथा व्यावसायिक कृषिका क्रियाकलापहरू यस क्षेत्रमा प्रशस्तै देख्न सकिन्छ। रहर लाग्दो यो च्याउ खेती व्यवसाय गर्ने यिनी हुन् नवराज ढकाल। 3 वर्ष अघिबाट यो व्यवसाय थालेका हुन्। करिब 9 लाख रुपैयाँ लगानी रहेको यसमा सहकारी संस्थाको तर्फबाट 75% ऋण सहयोग रहेको भनाइ पाइन्छ। यसबाट वार्षिक 20 देखि 25 लाखको च्याउ बिक्री हुने र खर्च कटाएर 1 वर्षमा 10 देखि 15 लाख फाइदा हुने भनाइ व्यवसायी व्यक्त गर्छन्। बुझ्दै गएपछि यसमा इन्ट्रेस्ट लाएर 3 वर्ष अगाडिदेखि यसमा लागेको अहिलेसम्म भएको हिसाबमा त्यही 10-15 लाख रुपियाँ पैसा बच्छ। खेतीपातीसँगै गुजाराको लागि 2-4 वटा पशुवस्तु पाल्ने चलन निकै पुरानो हो। तर अब यसैलाई एकल व्यवसायको रूपमा गर्ने परिपाटीको विकास भइसकेको छ। यसको ज्वलन्त नमूनाको रूपमा यो बाख्रा पालनलाई लिन सकिन्छ। सहकारीबाट ऋण सहयोग लिएर यहाँ 35-40 वटा बाख्रा पालन गरिएको छ। आर्थिक हिसाबले राम्रो फाइदा मिल्ने उन्नत जातका बोका पाठाहरू यहाँ पालिएको छ। बहुदेशबाट ऋण लिएर अहिले नै यो व्यवसाय रूपले नै पशु बाख्रा पालन गरौँ भनेर नै सोच गरेर यो सानो खोर बनाएर अब सुरुवात गर्न लाग्छ। त्यस 35-40 वर्ष चाहिँ बाख्रा छ मेरो यहाँ अहिले। गाउँका युवाहरू रोजगारीको लागि विदेश जाने प्रवृत्तिप्रति असन्तोष व्यक्त गर्दै आफ्नै गाउँ ठाउँमा बसेर विदेशमा गर्ने दुःख गरेमा यही राम्रो आर्जन गर्न सकिने ठहर गर्दै बाख्रा पालनतर्फ लागेका हुन्। यही बाख्रा पालनलाई नै भविष्यमा विस्तार गर्ने सोच समेत यिनले बनाएका छन्। यहाँ अहिले कहाँ गएर खाडी मुलुकमा गएर विदेश गएर त्यही 24 घण्टा खट्नुभन्दा हाम्रो घरै बसी व्यवसाय रूपले काम गर्यो भने यहीँ हुने रहेछ भन्ने चाहिँ सोच भएर हाम्रो यहाँ चाहिँ यस्तो सोच गरेको छ। अब योभन्दा राम्रो उन्नत जातको नै अलि व्यवसाय रूपले नै बाख्रा नै पालन गर्नु पर्ला जस्तो चाहिँ लागेको छ मेरो। खेती व्यापकता नपाइसकेको नौलो फलको रूपमा परिचित यो किवी फल खेतीतर्फ पनि देशका विभिन्न भागका कृषकहरूको आकर्षण विस्तारै बढ़दै गएको पाइन्छ। बजार भाव राम्रो पाइनु पनि यसको प्रमुख कारणको रूपमा रहेको छ। यो पालुङ तथा आसपासका क्षेत्र किवी फल खेतीको लागि अति उत्तम रहेको विज्ञको भनाइ छ र यस क्षेत्रमा गरिएको किवी खेती तथा उत्पादनमा देखिएको आकर्षणले पनि यसलाई पुष्टि गरेको छ। पालुङ बहुउद्देश्य सहकारी संस्थाले पनि आफ्ना सदस्यमा व्यावसायिक किवी खेतीतर्फ लगानी गरेको पाइन्छ। बहुउद्देश्य सहकारीबाट उहाँबाट चाहिँ तपाईँको उहाँहरूकै देन हो। तपाईँको यहाँ त्यहाँबाट चाहिँ सुरु तपाईँको लोनहरू उहाँहरूकै लगानी गरेर चाहिँ यहाँसम्म आइपुगेको छ। यसलाई चाहिँ व्यवसाय रूपमा गर्न सक्यो भने तपाईँको विदेश जानु पर्दैन भन्ने मलाई लाग्छ। पालुङ बहुउद्देश्य सहकारी संस्था मार्फत कृषि क्षेत्रमा गरिएको लगानी र त्यसबाट प्राप्त प्रतिफल यस भेगमा सहजै आकलन गर्न सकिन्छ। गाउँ गाउँमा समूह बनाई कार्य गर्दै आएको सहकारी संस्थाको एउटा समूहसँग साक्षात्कार पनि गरिएको थियो। प्रसन्न देखिने समूहका महिलाहरू केही संकोच मान्दै सहकारीको सदस्य भएर प्राप्त गरेको उपलब्धिहरू क्रमैसँग बताउँदै पनि थिए। पैसा लिएको 50,000 सम्म भैँसी किनेर पहिला चाहिँ अब यहाँ समूहमा नबस्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो थियो। 2-4 पैसा श्रीमानसँग माग्नु पर्थ्यो। अहिले हामीले समूहमा बसेपछि चाहिँ अनि हामीले 5,000 देखिको हामीले ऋण सुरु गर्यौं। त्यो ऋणहरू लिएर अनि हामीले मैले चाहिँ बुङ्गुर पाली हामीले चाहिँ राम्रो भइरहेछ। हाम्रो मिटिङ चाहिँ अहिलेसम्म चाहिँ हामी दिदीबहिनीहरूले कसैले अब गल्ती गरे होइन, राम्रो चलिरहेको छ अहिलेसम्म। व्यावसायिक खेतीपातीका अलावा सहकारी संस्थाले विभिन्न व्यापार व्यवसायमा पनि सदस्यहरूमा लगानी गर्दै आएको छ। उत्पादित कृषिजन्य वस्तु काठमाडौँ लगायत
देशका अन्य शहर बजारमा पुर्याउन प्रयोग गरिने सवारी साधनको व्यवसाय पनि यहाँ राम्रो व्यवसाय बनेको छ। पालुङ बहुउद्देश्य सहकारी संस्थाले आफ्ना सदस्यलाई ढुवानीको प्रयोजनको लागि सवारी साधन किन्न पनि ऋण उपलब्ध गराएको छ। यसबाट सदस्यहरूले पनि राम्रो फाइदा पाएका छन्। पहिला भाडामा लान्थे अनि एक ट्रिपमा तपाईँको 8,000 पर्दो रहेछ। त्यो भाडा तिर्नुभन्दा बरु मैले बहुउद्देश्य सहकारीबाट चाहिँ ऋण लिएर भए पनि ऋण गरेर चाहिँ आफै किन्छु भनेर त्यसरी आँट बढ्यो। यहाँ ऋण लिएपछि यो टक्कै कमाउँदै गयो, 1 टकाबाट 3 टका त भएछ अहिले आएर। बस्ती विकास तथा आधुनिकतातर्फ अघि बढ्दै गरेको यो शहर तथा यसका वरपरका आवश्यकता र मागलाई मध्यनजर गर्दै निर्माण सामग्री बेचबिखन गर्ने पसल पनि यहाँ सञ्चालनमा रहेका छन्। सदस्यहरूलाई स्वरोजगार बन्न यस्ता निर्माण सामग्री पसल सञ्चालनको लागि पनि सहकारी संस्थाले ऋण लगानी गरेको छ। यसबाट राम्रो आर्थिक लाभ मिलेको र मानसिक रूपले पनि सन्तुष्टि मिलेको धारणा व्यवसायी व्यक्त गर्छन्। मेरो जीवन स्तर यसैबाट चाहिँ अब अलिकति उकासेको छ र समाजमा हेर्ने मान्छेले हेर्ने दृष्टि, म हिजो बेरोजगार हुँदाखेरि हेर्ने दृष्टि छुट्टै थियो भने अहिले मलाई चाहिँ एउटा के भन्छ नि, एउटा मैले पैसा कमाए पनि नकमाए पनि मलाई थाहा छ कति कमाएको छु, के गरेको छु भन्ने कुरो होइन र। तर मेरो मान प्रतिष्ठा इज्जत चाहिँ यो कामले छ होला। स्थानीयको माग तथा आवश्यकतालाई ध्यानमा राखेर 2051 सालदेखि नै किताब पसल व्यवसाय सञ्चालन गर्ने यिनी हुन् बलराम थापा। त्यसभन्दा अघि यहाँका बासिन्दा किताब किन्नको लागि कि त काठमाडौँ कि हेटौडा पुग्नुपर्ने अवस्था थियो। स्थानीयलाई सुविधा पुर्याएर व्यवसाय गर्दै आएका यिनले आर्थिक रूपले निकै अप्ठ्यारो खेप्नु परेको थियो उसबेला। तर 2056 सालमा पालुङ बहुउद्देश्य सहकारी संस्थाको स्थापनापछि भने व्यवसाय सञ्चालन र विस्तार गर्नको लागि सहज बनेको भनाई व्यक्त गर्छन् यी व्यवसायी। 51 पर हामीले चाहिँ आफ्नै दुःखजिलो गरेर चलाउँदै आयौँ। 56 सालपछि हाम्रो यहाँ चाहिँ एउटा पालुङ बहुउद्देश्य सहकारी संस्था खुल्यो। त्यसपछि आर्थिकमा हामीलाई चाहिँ धेरै सरल भयो। 15-20 लाख 10 लाख रुपियाँ जति उहाँहरूले चाहिँ हामीले भनिसकेपछि उहाँहरूले हामीलाई दिनुहुन्छ। यस्ता अनेकौं पसलमा सहकारी संस्थाले लगानी गर्नुको अलावा विभिन्न प्रकारका उद्योग स्थापनामा पनि सहकारी संस्थाले लगानी परिचालन गर्दै आएको छ। महिलाहरूद्वारा सञ्चालित अल्लो कपड़ा उद्योग पनि एउटा नमूनाको रूपमा यहाँ रहेको पाइन्छ। स्थानीय स्तरमा उद्योग सञ्चालन भएबाट रोजगारीको अवस्था पनि सृजना हुने र सदस्यको आर्थिक स्तर पनि माथि उठ्ने सोचका साथ यस्तो प्लास्टिकको पाइप निर्माण उद्योग पनि यस क्षेत्रमा सञ्चालनमा रहेको छ। करिब 3 वर्ष अगाडि यो उद्योग सञ्चालनको लागि सहकारी संस्थाले ऋण सहयोग उपलब्ध गराएको छ। यहाँ उत्पादित पाइपहरूको खपतको लागि स्थानीय स्तरमा तथा काठमाडौँ लगायत अन्य ठूला शहरहरूमा पनि पठाउने गरिएको छ। सहकारीको सहयोगमा स्थानीय स्तरमा उद्योग सञ्चालन गर्न पाएकोमा व्यवसायमा निकै उत्साह मिलेको अनुभव गर्न सकिन्छ। पहिला आफू सीमित मात्रै हुन्थे, अर्का काम गरे जस्तो हुन्थ्यो। अहिले चाहिँ आफ्नै काम गरे जस्तो एकदम आफ्नै ठाउँमा पनि काम गरे। यो काठमाडौँदेखि हेटौडा उत्पादन हामीले त्यहाँ सेल गर्छौँ अनि हाम्रो यो स्थानीयमा यो गर्छ। भविष्यमा यो प्लास्टिक पाइप उद्योग बढाउँदै लैजाने सोच राख्ने व्यवसायी यसको भविष्यप्रति निकै आशावादी रहेका छन्। यो वज्रबाराही कापी उद्योग तथा हाते तयारी सामग्री निर्माण गर्ने उद्योग पनि सहकारी संस्थाको 20 लाख ऋण सहयोगमा सञ्चालन भएको भनाइ पाइन्छ। यस्ता उद्योगले स्थानीय तवरमा रोजगारीको अवस्था बढ़ाउँदै लगी सिप विकासमा पनि सहयोग मिल्ने बताउँछन्। यहाँ उत्पादित हाते सामग्रीहरू काठमाडौँको ठमेलमा पठाउने गरेको र बजारको समस्या नरहेको व्यवसायी बताउँछन्। मार्केटको खासै केही समस्या छैन, एकदम राम्रो भइरहेछ। मलाई यो अब टी बक्सहरू, ल्याम्पसेटहरू, फोटो फ्रेमहरू बनाएर यो ठमेलमा लोकल मार्केटमा हामीले सप्लाई गरिरहेछौँ होइन। खासै भन्नु बाहिर चाहिँ छैन मेरो, लोकलले पनि हामीले यहाँ 8-9 जना भाइ बहिनीहरूलाई काम दिएर आफूलाई पनि भइरहेछ। सहकारी संस्था मार्फत सञ्चालन गरिएको रेडियो पालुङ एफएम यहाँको अर्को एउटा महत्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ, जसले सहकारीमा भए गरेका क्रियाकलापहरूको बारेमा सुसूचित गर्नुको साथै
कृषक तथा व्यापार व्यवसायमा सहयोग पुर्याउने किसिमका सामग्रीहरू प्रसारण गर्ने गरेको छ। मकवानपुर जिल्लाको उत्तरी भेग पालुङमा रहेको यस पालुङ बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप र सदस्यहरूमा यसले पुर्याएको सेवाको कारणबाट आएका सकारात्मक परिवर्तनबाट प्रभावित भई देशका अन्य भागका सहकारी संस्थाका टोलीहरू अवलोकन भ्रमणमा आई यहाँ देखेका र अनुभव गरेका पाठबाट प्रभावित भएको भनाई सुन्ने अवसर पनि मिलेको थियो। यो सहकारी भनेको यहाँका कृषक र सदस्यहरूको दुःख सुखको साथी भएको रहेछ। यहाँ ती दिदीबहिनी दाजुभाइहरूलाई ल्याएर हामीले देखाउन सकियो भने तिनीहरूमा पनि नयाँ ऊर्जा आउनेछ र यो सहकारीले सबैलाई एउटा चेतना दिनेछ र ज्ञान हुनेछ र आत्मनिर्भर हुनुपर्छ। सहकारीले सबै सम्भव कुराहरू छ भन्ने मलाई लाग्यो। हाल सहकारी संस्थासँग 2 करोड़ 65 लाख शेयर पुँजी रहेको छ। बचततर्फ 19 करोड़ रहेको तथा लगानीतर्फ 24 करोड़ रहेको भनाइ पनि पाइन्छ। सदस्यहरूमा लगानी परिचालन गर्न विभिन्न वित्तीय संस्थासँग पनि सहकार्य गर्दै आएको छ। गत वर्ष 1 करोड़ 77 लाख नाफा आर्जन गरेको संस्थाले यस वर्ष 2 करोड़ 25 लाख नाफा गर्ने आकलन गरेको छ। यसबाट संस्थाले सदस्यहरूमा नियमानुसार सुविधा पनि प्रदान गर्दै आएको भनाइ पाइन्छ। शेयर लाभांश कोष भनेको 15%, संरक्षित पुँजी कोष त्यही 8-9% सम्म हुन्छ। उसको कारोबारको आधार हुन्छ, त्यसलाई कारोबारको आधारले निर्धारण गर्ने, बचत तथा ऋण कारोबारको आधारमा। देशका विभिन्न भागमा सञ्चालित सहकारी संस्थासँगको समन्वय र सहकार्यलाई बढ़ाउँदै लगी उत्पादन तथा अनुभवको आदान प्रदान गर्न सकिने सम्भावनातर्फ ध्यान पुर्याई कार्य गर्ने सोच संस्थाले लिएको छ। यसका अलावा सामाजिक क्षेत्रमा पनि आफ्नो दायित्वलाई सक्रिय बनाउँदै लाने विचार संस्थाले लिएको पाइन्छ। आगामी दिनमा पनि कार्यक्षेत्रभित्रका बासिन्दालाई अझै गोलबद्ध बनाउँदै लगी जडीबुटी खेती, बेमौसमी तरकारी खेती, अर्ग्यानिक उत्पादन लगायत पर्यटन विकासका साथै स्वरोजगार सृजनामा जोड़ दिई सन् 2020 सम्ममा सामुदायिक सहकारी स्कूल र अस्पताल सञ्चालन गर्ने सोच लिएको छ। दीर्घकालीन कार्यक्रम भिजन 2020 त्यहाँसम्म पुग्दा हामी एउटा सामुदायिक सहकारी स्कुलको अवधारणा हामीले लिएका छौं। सामुदायिक अस्पताल हामी त्यो खोल्न गइरहेका छौं र अहिले चाहिँ हाम्रो यो सहकारी मार्फत सबै सदस्यहरूले बढी भन्दा बढी आर्थिक क्रियाकलाप गर्न पाउन्। भविष्यमा त सबै सहकारीको सदस्यहरूलाई एउटै छातामुनि लगेर उहाँहरूको आर्थिक स्तर त हामी धेरै माथि पुर्याउँछौं भन्ने हाम्रो लक्ष्य छ। मकवानपुर जिल्लाको पालुङ बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेको हालसम्मको क्रियाकलापको माध्यमबाट आफ्ना सदस्यहरूको आर्थिक तथा सामाजिक स्तरमा परिवर्तन ल्याउनको लागि गरेको प्रयास सराहनीय मान्न सकिन्छ। यसका साथै संस्थाले सामाजिक दायित्व बोधका साथ सञ्चालन गरेको कार्यक्रम तथा आगामी समयमा तय गरेको असल कार्य दिशामा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यसबारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौं। नमस्ते, जय सहकारी।